यो पालि हामी तयार गर्दैछौँ ग्रिन सलाद। यसमा भेजिटेबल्सहरू सबै तयार गरेर राखिएको छ। कसरी बनाउने भनेर चाहिँ भिडियोलाई अन्तिमसम्म हेर्नु होला। सुरुमा हामीलाई चाहिन्छ लेट्युस। मैले चाहिँ यो आइसबर्ग खालको लेट्युसलाई लिएको छु, जसलाई सफा गरेर यस्तो तरिकाले तयार गरेँ। यो चाहिँ रेड बेल पेपर अथवा रातो क्याप्सिकम, यसलाई पनि यस्तो तरिकाले काटेर राखेको छु। यो बोइल गरेको ब्रोकौली, यसलाई पहिला नै बोइल हल्का नुन राखेर गर्ने, त्यसपछि यो सलाद बनाउनको लागि तयार हुन्छ। यो चाहिँ गाजर, यसलाई हल्का लाम्चो तरिकाले काटेर राखेको छु। यसमा मुला, टमाटर अनि काँक्रो छ, यसलाई पनि सफा गरेर काटेर राखेको छु। अब एउटा बल लिने, अब यसमा लेट्युसलाई सुरुमा हामी राख्नेछौँ। अब यसमा गाजरलाई राखिदिनेछौँ। अब ब्रोकौलीलाई यसमा राखिदिउँ। अब यसमा मुलालाई राखिदिउँ। अब यसमा टमाटरलाई पनि राखिदिनेछौँ। काँक्रोलाई पनि सँगै राखिदिउँ। र अब यो रेड बेल पेपरलाई राखौँ, क्याप्सिकमलाई। यसमा थोरै अलिभ ओइल राखौँ। अब यसमा ब्ल्याक पेपरलाई थोरै राखौँ, मरिच। अब यसमा इटालियन ड्रेसिङलाई राखौँ। अब यो सबैलाई मिक्स गरिदिउँ। यो ड्रेसिङ सलादमा राम्ररी लाग्ने गरी यसलाई मिक्स गरिरहनुपर्छ, ताकि हरेक ठाउँमा टेस्ट मजाले बराबरी रहने तरिकाले आओस्। यो सलाद निकै नै हेल्दी सलाद हो र यसरी तयार गरिएको सलाद निकै नै मिठो पनि रहने गर्छ। र सबै सामग्रीहरू यसरी राम्ररी मिक्स भइ पनि सकेको छ र अब यो सलाद तयार पनि भयो।